नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म धनकुटाको जुन हिले भन्दा उत्तर साइडमा रहेको यो गुवाहाटी टी स्टेट चिया बगानको दृश्यहरू देखाउन गइरहेको छु। अहिले चाहिँ मैले तपाईँलाई यो गुगल म्याप्समा देखाउँदैछु। जब यो गुगल म्याप्समा तपाईँहरूलाई मैले यो मार्किङ गरेर देखाइसके पछाडि चाहिँ तपाईँलाई म डाइरेक्ट चिया बगानभित्र लैजानेछु। आशा छ यो ठाउँ एकदमै राम्रो छ र यहाँहरूले मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु। साथै तपाईँहरू पनि एकपटक यो ठाउँमा घुम्नको लागि अवश्य आउनुहुनेछ यो ठाउँ हेरिसके पछाडि। ठिकै छ, अब चाहिँ म तपाईँलाई यहाँको डाइरेक्ट चिया बगानको दृश्य साथीहरू, यो चाहिँ गुवाहाटी टी स्टेटको जुन प्रवेश एरिया छेउको जुन यो रोड हो, यहाँबाट चाहिँ हिलेबाट उतातिर बसन्तपुर तेह्रथुमसम्मको यात्राहरू गर्न सक्छौँ। त्यसै गरी यहाँ देख्दै हुनुहुन्छ यो अगाडि यो तल्लो भागमा देखिएको चाहिँ हाम्रो गुवाहाटी टी स्टेटको एरिया हो। बिस्तारै म तपाईँहरूलाई फरको सानो चौतारा जस्तो रहेछ यहाँ जाँदैछु। यहाँबाट चाहिँ तलतिर देखिने यो सबै भागहरू यो गुवाहाटी टी स्टेट भनेर भनिन्छ। हिले भन्दा यो उत्तर साइड लगभग यो 7-8 किलोमिटर ओह्रा होला सायद, मैले पनि यो हेरिनँ। म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदा सँगसँगै यहाँबाट म अब यो देखाउँदैछु। यहाँबाट तल धेरै मान्छेहरू घुम्न भनेर आउनुहुँदो रहेछ र फोटो पनि खिचिरहेको यहाँ देखिन्छ। म पनि अब केही क्षणमा तल चढ्नेछु। र म चाहिँ अहिले यहाँ तल चिया बगानको सिरानमा आइसकेको छु। यहाँ चाहिँ चिया साथसाथै यहाँ ठुलो ठुलो धुप्पीको रुखहरू, यो सायद के हो, यो धुप्पी नै हो, ठुलो खालको धुप्पी होला सायद, यसो यसको नाम चाहिँ मलाई थाहा भएन। यो ठुलो ठुलो धुप्पीहरू बिचबिचमा रोपेर पुरै पाखामा चाहिँ चियाको बगान लगाइएको रहेछ। यो ओह्रालो छ, यहाँको बिचबिचबाट चाहिँ म हिँड्दैछु। यसको दाहिनेपट्टि देब्रेपट्टि दुवैतिर चिया बगान छ रहेछ। मैले देखेअनुसार यो देब्रेभन्दा पनि दाहिनेपट्टिको साइडहरूमा झर्दाखेरि एकदमै राम्रो चिया बगान रहेको छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, हो यो देखिएको सिन बिचतिर चाहिँ एकदमै राम्रो छ जस्तो छ। अझै पनि तलसम्म छ यो बगान, म झर्दैछु। सायद यो अलिकति नयाँ बगान हो जस्तो लाग्छ, म पनि फर्स्ट टाइम आएको हो। घामले गर्दा अलिकति यो ओभर लाइट भएछ सिनमा, त्यति क्लियर देख्न पाइरहेको छैन। सायद यो ठाउँमा घाम लागेको भन्दा पनि अलिकति ओझेल परेको बेलामा फोटो खिच्न एकदमै राम्रो हुन्छ होला। यहाँ पनि फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ। हेलमेट राखेर मैले चाहिँ माथि नै हेलमेट बाइकमै छोडेर आएँ यो देब्रे साइड चढ्दाखेरि। यहाँबाट चाहिँ अलिकति राम्रो देखिने रहेछ। म चाहिँ सिधा सिधा मात्रै हिँड्दैछु बिचबिचबाट, म आज चाहिँ एक्लै आएको हुनाले फोटो पनि खिच्दिनँ यहाँनिर। है त, तपाईँहरू चाहेर खिच्नु होला।
यहाँ विशेष गरेर जोडी जोडी आउने चलन हुँदो रहेछ, अनि फ्यामिली नै पनि आउनु हुँदो रहेछ। अन्त एक्लै आएर फोटो खिच्नुको मजा पनि हुँदैन, यहाँनिर आउँदा चाहिँ साथीहरूसँग आउँदा, फ्यामिलीहरूसँग आउँदै राम्रो होला। यो माथिदेखिको टावर छ, अरुण थर्डको टावर, जुन बिजुलीको टावर हो यो। र यता र म चाहिँ अलिकति तल आएको छ चाहिँ, त्यहाँभन्दा तल जुन अघि दृश्य देख्दै हुनुहुन्थ्यो, यो बाटै बाटो भएर यहाँबाट अझै यहाँ तल तलसम्म यसको चिया बगानको एरिया चाहिँ रहेको छ। तलसम्म यो जङ्गल एरियासम्म तलतिर चाहिँ भर्खरै विकास हुँदो रहेछ। अझै पनि त्यहाँनिर जे होस् चियाहरू, नयाँ चियाहरू रोप्ने कार्यक्रम भइरहेको रहेछ। ओके, थ्याङ्क्स फर वाचिङ। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि कमेन्ट गर्नुहोस्। मैले अहिले भर्खरै यहाँनिर गिम्बल चाहिँ युज गरेको छैन, डाइरेक्टली रेकर्ड गरेको थिएँ। अन्तिममा सब्सक्राइब गरिदिनु होला है त च्यानललाई, र तपाईँको साथीलाई सेयर पनि गर्नु नबिर्सिनु होला।